नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। समाज अझै सचेत बन्न कन्जुस्याइ गरिरहेको प्रष्ट हुन थालेको छ। खुलेको वातावरण कोरोना हुर्काउन होइन, पक्कै पनि आम जनतामा परेको असहज अवस्थाको ध्यान दिएर पारिएको खुकुलो वातावरणको सम्मान गर्दै सचेत हुन ढिला भइसकेको छ। अब केही होइन कोरोना भन्ने मानसिकताले अझै पनि ठूलो संख्यामा मानिसलाई ग्रसित तुल्याएको बुझ्न गाह्रो पर्दैन। कोरोना संक्रमणको बढ्दो दर ओर्लने सङ्केत नदेखिनु यसैको कडी हो। त्यसमाथि महान चाड दसैँ नजिकिँदैछ। दसैँमा कोसेली कोरोना बोकेर जाने कि मान्यजनबाट आशीर्वाद थाप्ने, यसका लागि पनि झनै सबैले सचेत बन्न आवश्यक भइसकेको छ। साथै नेपालमा अहिले संक्रमणको अवस्था कस्तो छ, सरकारको आगामी रणनीति के छ, नेपालमा पहिलो व्यक्तिमा संक्रमण पुष्टि भए यताको 8 महिनामा सरकार कहाँ कहाँ चुक्यो, आज हामी यसैको सेरोफेरोमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर, म सबैभन्दा पहिला डाक्टर दीक्षित तर्फै जान्छु। डाक्टर दीक्षित, यो अहिले पछिल्लो अवस्थासम्म आइपुग्दा कोरोना नियन्त्रणमा भएका प्रयासलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? हेर्नुहोस्, अब यो संसारमै फैलेको महामारी हो। त्यसले गर्दाखेरि कुनै पनि एउटा देशमा एकदम राम्रो गरे भन्ने अवस्था छैन। केही देशले राम्रो उदाहरण दिएका छन्, तर संसारभरि नै यसले अप्ठ्यारो पारेको छ। यसमा नेपाल पनि त्यसबाट अछुत रहन सक्दैन। नेपाल सरकारले सुरुवाती चरणमा अलिकति त्यो बिचमा निकै बिग्रिएर फेरि बनाउन खोजेको जस्तो देखिन्छ, र अहिले आएर चाहिँ फेरि खस्केको देखिन्छ प्रयास छ। र म चाहिँ विशेष गरी मैले चाहिँ दुईवटा कुरामा हो, एउटा चाहिँ परीक्षणको कुरामा हो, दोस्रो चाहिँ यो रिस्क कम्युनिकेसन जुन भन्छौँ हामीहरू मान्छेहरूलाई, आम मानिसमा पुर्याउनु पर्ने सही समाचार र सही सूचना, यो दुईवटा कुरामा चाहिँ राज्य निकै खस्केको जस्तो मलाई लाग्छ। सही समाचार सही सूचना दिनका लागि भएका जुन यहाँले जतापट्टि इङ्कित गर्नुभयो, त्यो मन्त्रालयको तर्फबाट भएको समस्या हो या अन्य मास मिडियाबाट? हेर्नुहोस्, मन्त्रालय भनेको अभिभावक हो। म जहिले पनि के भन्छु भन्दाखेरि मेरो घरमा मेरो अभिभावकले मलाई केही जिम्मेवारी त दिनुहुन्छ, तर त्योको निगरानी पनि उहाँहरूले गर्नुहुन्छ कि, अथवा म सानो हुँदाखेरि बढी गर्नुहुन्थ्यो। हामीले जहिले पनि एउटा आम नागरिकले एउटा बच्चा जसरी हेर्नुपर्छ कि, जस्तै सचेत भएको नागरिक पनि उसलाई केही अभिभावकत्व चाहिन्छ, अभिभावकको एउटा निगरानी चाहिन्छ। जस्तै राज्यले सुरुवातमा अस्ति पहिलोचोटि त लकडाउन खुल्यो नै भन्यो नि, खुकुलो भएन, खुल्यो नै भन्यो नि, त्यो गलत थियो। अहिले पनि जुन खुकुलो भएको छ त्यसलाई जुन कि त्यो राज्यले एउटा सम्प्रेषण गरिरहेको छ, त्यो खुलेको हिसाबले सम्प्रेषण गरिरहेको छ समाचार। त्यसले गर्दा आम नागरिकमा अहिले अब हामी यो देश त संक्रमण मुक्त भयो भन्ने एउटा गलत सूचना गइरहेछ, र हामी यो क्षेत्रमा लागेकाहरूले त होइन अहिले त भनिरहेको छौँ, तर राज्यले त्यसलाई जुन किसिमले लाउनुपर्छ त्यो चाहिँ मैले चाहिँ पाएको छु। डाक्टर अधिकारी, यहाँले के देख्नुहुन्छ? अभिभावकत्व मन्त्रालयले जसरी निर्वाह गर्नुपर्ने हो त्यसमा केही कमी भएको हो। नेपालमा पहिलो केस देखिएको 8 महिना पुरा हुन लाग्यो। यो अवधिलाई यहाँले कसरी हेर्नु भएको छ यहाँको तर्फबाट चाहिँ? मैले सबै कुरा त सुन्न सकेँ, आवाज पनि त्यसरी आइरहेको छैन। हजुर, सर्वप्रथम तपाईँले जुन प्रश्न राख्नुभयो सर्वसाधारण सबैका लागि प्रष्ट हुनुपर्ने विषयवस्तुमा राख्नु भएको छ, त्यसको लागि धन्यवाद। अब सरसर्ती हेर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा नेपाल सरकारकै समग्र रेस्पोन्सको योजना र प्रतिकार्यको भनौँ न माघ 9 गते पहिलो केसदेखि आजसम्मका कुरा गर्दाखेरि समग्र प्रयासहरूलाई, समग्र योजनाहरूलाई, प्रतिकार्यहरूलाई हामीले एकदमै नराम्रो अथवा गर्न सक्ने पाटोहरूमा गर्दै नगरेको भनेर भन्न चाहिँ मिल्दैन। सरकारले हामीसँग भएको स्वास्थ्य प्रणाली, हाम्रो देशमा जुन स्वास्थ्य प्रणाली छ, हामीसँग जुन वित्तीय व्यवस्थापन छ, हामीसँग जुन प्राविधिक ज्ञान छ, जुन क्षमता छ, त्यो सबै कुराहरूलाई हेर्दाखेरि हामीले गर्न सकिएको पाटोहरूलाई हामीले एकदमै असन्तोष गर्नुपर्ने, एकदमै गर्नै सकिएन भनेर भन्नुपर्ने पाटो छैन। धेरै तथ्याङ्कहरूको हामीले विश्वव्यापी रूपमा तुलना गर्दा अथवा हाम्रै यस दक्षिण एसियाकै जुन अहिले हाम्रो छिमेकी मुलुकहरूसँग तुलना गर्दा हाम्रा प्रयासहरू उल्लेखनीय छन्। अब त्यो सुरु केसदेखि आजसम्म आउँदाखेरि प्रयोगशालाको विस्तारदेखि होस् अथवा अस्पतालहरूको व्यवस्थापनदेखि होस्, सबै कुराहरूमा अथवा
जुन बन्नुपर्ने निर्देशिकाहरू प्रोटोकलहरू समयमा बन्ने कुराहरूमा हामी एकदमै सबै क्षेत्रका सबै व्यक्तिहरूको प्रयासले हामीले समयमा गर्दै आइरहेको अवस्था, त्यो एकदमै चाँडो गर्न सक्ने समयावधिभित्र गरिराखेको अवस्था छ। तर अघि डिसी डाक्टर साहबले भन्नुभएको एउटा अलिकति राम्रो सुनिएको विषय चाहिँ थियो, अगाडि पछाडिको त धेरै कटेर आयो, मैले राम्रोसँग सुन्न सकिनँ। जोखिम सञ्चारको विषय चाहिँ उहाँले भन्नुभएको कुरामा अवश्य पनि त्यसमा अझ धेरै गर्न सकिने अवस्थाहरू चाहिँ थियो नै। तर हामीले गरेका प्रयासहरूलाई सरसर्ती हेर्दाखेरि क्षमता, समय र विज्ञता सबैको हिसाबले हेर्दाखेरि हामीले प्रयासहरू चाहिँ धेरै गरेका छौँ, धेरै राम्रो प्रयासहरू पनि गरेका छौँ। डाक्टर अधिकारी, जसरी सुरुको समयमा मन्त्रालयले गरेका प्रयासहरूलाई केही सकारात्मक मान्न सकिन्छ भन्ने कुरा डाक्टर दीक्षितको कुरा पनि रह्यो, तर पछिल्लो समय साउन 3 पछिको अवस्थालाई चाहिँ मन्त्रालयले गरेका कामहरू र पछिल्लो अवस्थादेखि नै भन्दा धेरै कमी कमजोरी पनि देखिएको छ। यहाँले चाहिँ के भन्नुहुन्छ त्यसमा? यस्तो हो, हामीले साउन पछिको कुराहरूलाई लिएर भनिरहँदा एउटा पक्ष मात्रै कुरा गर्नु हुँदैन, हामीले कोभिडको ओभरअल रेस्पोन्स सबै पाटोमा हेर्नुपर्ने हुन्छ। हामी सबैले बिर्सन नहुने कुरा के हो भने यो ग्लोबल पेन्डेमिक हो, विश्वव्यापी महामारी हो। यो विश्वव्यापी महामारीमा विश्व नै एक किसिमले ग्रसित भइरहेको हुन्छ भने त्यसमाथि पनि यो महामारी कस्तो हो भने एकदमै धेरैवटा विषयवस्तुहरूलाई समेटेर एड्रेस गर्नुपर्ने खालको हुन्छ। यो एकदमै ठुलो क्रस कटिङ इस्यु हो, धेरैवटा सेक्टरहरूलाई छुने खालको इस्यु हो। हामीले गर्ने रेस्पोन्समा क्रस कटिङ इस्युका रूपमा जति धेरै फराकिलो तरिकाले गर्न सक्नुपर्ने थियो त्यसमा सुधार्ने ठाउँ पक्कै पनि छ। तर जति समेट्ने गरी सरकारले सुरुवाती चरणमै सिसिएमसी गठनदेखि लिएर स्वास्थ्य मन्त्रालय अथवा जिल्ला तहसम्म, स्थानीय तहसम्म, प्रदेशसँग समन्वय गर्ने गरी जुन जुन संरचनाहरू बनाएर पूर्व सक्रियताका साथ कामहरू गरियो, त्यो कुराहरूलाई हामीले सकारात्मक र त्यसैको परिणामस्वरूप आजसम्म आइएको भन्नुपर्ने हुन्छ। तर पछिल्ला केही दिनहरूमा हामी अलिकति कोभिडको रेस्पोन्सको चरणमा सङ्क्रमण रोक्ने अवस्थामा अलि धेरै नै प्रगति गरिसकेको अवस्थामा पछिल्लो समय अलिकति बढिराखेको देखिन्छ। अब यसमा हामीले धेरै के भयो भने सर्वसाधारणहरूबाट हामीले गरेको अपेक्षा अथवा अहिले मैले भने यो क्रस कटिङ इस्यु भएको हुनाले धेरै क्षेत्रहरूबाट गरेको अपेक्षा चाहिँ व्यवहारमा जुन प्रतिफल दिन सक्ने गरी हुनुपर्थ्यो त्यो चाहिँ नभएको हो कि भन्ने हिसाबले त्यो कुराहरूलाई चाहिँ सुधार्नुपर्ने हामीले देखेका छौँ। त्यसलाई सुधार्नलाई चाहिँ विभिन्न निकायहरू, स्वास्थ्य मन्त्रालय मात्रै होइन, नेपाल सरकार मात्रै होइन, सबै तह र तबकाका व्यक्तिहरू, सर्वसाधारणहरू, विज्ञहरू सबै चाहिँ त्यसमा लाग्नुपर्ने चाहिँ देखिन्छ। हजुर, अब भनेको डाक्टर दीक्षित, म डाक्टर दीक्षिततर्फ जान्छु। तर पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा गरियो र निषेधाज्ञालाई एउटा टुल्सको रूपमा मात्रै प्रयोग गरिनु पर्थ्यो, तर यसलाई त कोरोना नियन्त्रणको एउटा महत्त्वपूर्ण कुरा नै हो भनेर बन्यो। त्यसले पनि त्यहाँबाट नि के भयो भने सङ्क्रमण चाहिँ झन् बढेकै अवस्था नै देखियो। यसले गर्दा पनि हामी कहाँनिर चाहिँ ठ्याक्कै चुकेका हौँ दीक्षित? अनि यस्तो छ कि अब यो चरणहरू हो कि चरणमा यही ठाउँमा भन्न गाह्रो हुन्छ, किनभने अधिकारीले भन्नुभयो नि त विभिन्न चरण पार गर्दै उहाँले पनि धेरै कुरा गर्दै आउनु भएको छ भन्नुभएको छ। त्यसमा मेरो कुनै म त्यसमा काट्न चाहन्न होइन। विभिन्न चरणहरू हुन्छ कि कुन चरणमा के हो भन्ने कुरा छुट्याउन गाह्रो पर्छ। तर एउटा कुरा चाहिँ म स्पष्ट म के कुरामा म चाहिँ स्पष्ट छु भन्दाखेरि एकचोटि लकडाउन गरिसकेपछि त्यो जुन निषेधाज्ञाहरू छ नि त्यसको जरुरी थिएन कि, किन भन्दाखेरि एकचोटि अब एक लेभलमा समाजमा छरिसकेपछि अब समुदायमा छ कि छैन त्यो प्रश्नको जवाब महत्त्वपूर्ण भएन कि। अब हामीलाई थाहा छ समाजमा छ भनेपछि समाजमा भइसकेपछि यो खालि निषेधाज्ञा लकडाउन गर्दै बस्नु परेको कारण चाहिँ थिएन। किनभने हामीले गर्नुपर्ने परीक्षणलाई बढाएर टोलमा परीक्षण पुर्याएर जोखिम समूहलाई बचाउनको लागि सङ्क्रमितलाई पहिचान गरेर आइसोलेट, टेस्ट एन्ड आइसोलेट जानु पर्थ्यो। त्यहाँ चाहिँ नराम्रोसँग चुकेको चाहिँ हो र आजको दिनसम्म चुक्यो। मैले मन्त्रीज्यूको अगाडि पनि भनेको छु, प्रधानमन्त्रीज्यूको अगाडि पनि भनेको छु, मैले मन्त्रालयको सल्लाहकारज्यूलाई पनि भनेको छु अस्ति अर्को कार्यक्रममा कि परीक्षणलाई टोलमा लाउन नसक्नु चाहिँ नि अबको अवस्थामा कमजोर हो। म त्यसलाई उदाहरण पनि दिन्छु। हेर्नुहोस्, म खालि मन्त्रालयको खोज्दै हिँड्ने मान्छे होइन, म कति राम्रो कुरामा राम्रो पनि भन्दै हिँडेको मान्छे पनि हुँ। तर तपाईँ विचार गर्नुहोस्, म अरू कुरा गर्दिनँ, म काठमाडौँभन्दा बाहिर जान चाहन्छु, काठमाडौँ मात्र कुरा गर्न चाहन्नु।
नेपालको जनसङ्ख्या र दिल्ली हाम्रो मित्र राष्ट्र भारतको राजधानी दिल्लीको जनसङ्ख्या झन्डै झन्डै उस्तै छ, 3 करोडको हाराहारीमा छ, अब केही लाखहरू यताउति होला। दिल्लीले के रहेछ थाहा छ, दिल्लीले टोलमा उनीहरूको टोल भएको त्यो एकदम सानो निकायसम्म परीक्षण पुर्याएर उनले दिनको 60,000 परीक्षण गरेछ। 60 हो। त्यसमा पिसिआर कम छ तर ऱ्यापिड एन्टिजेन बढा छ उनीहरूले, जुन आफैमा पनि राम्रो अब प्रविधि भनेर मान्न थालिएको छ। हामी के गरिरहेको छौँ, खालि पिसिआर मात्र भनिरहेको छौँ तर 10,000 मात्र अलमलिरहेको छौँ। अनि के भनिरहेको छौँ, अब चाहिँ लक्षण सहितलाई मात्र परीक्षण गरे अरू नगर्ने भनिरहेको छौँ। यस्ता निर्णयले गर्दाखेरि चाहिँ नि देशभरि र विशेष गरी काठमाडौँमा, म काठमाडौँमा फिर्ता आएँ, काठमाडौँ जस्तो जनघनत्व धेरै भएको ठाउँमा चाहिँ नि जब हामीले परीक्षणलाई एकदम ओझेलमा पार्न थाल्छौँ अनि सङ्क्रमण बढ्छ, किनभने तपाईँले आइसोलेट गर्न पाउनुहुन्न। त्यहाँ चाहिँ राज्य एकदम नराम्रो चुकेको छ। म चाहिँ त्यति भन्न चाहन्छु। तर अरू कहाँ चुक्यो भन्ने कुरा त हेर्नुहोस्, चुक्या पनि छ तर उपलब्धि पनि भएको छ, दुवै भएको छ। अहिले पछिल्लो समय हेर्ने हो भने स्वास्थ्य मन्त्रालयकै केही विज्ञ सल्लाहकारहरूले अब अहिले यो लकडाउन निषेधाज्ञा भन्दै अब स्वास्थ्य सङ्कटकाल भनेर भन्ने कुरा पनि आएको छ। अब खैर यो स्वास्थ्य सङ्कटकालमा के हुने के नहुने भन्ने कुरा फरक होलान्, त्यो अवस्थासम्म पनि अब आइसकेको हो। हेर्नुहोस्, अब त्यो स्वास्थ्य सङ्कटकाल के अरे निषेधाज्ञा यी भनेका शब्दावली हुन् कि यिनीहरूलाई म चाहिँ यथार्थमा कुरा गर्न चाहन्छु। तपाईँ यथार्थ हेर्नुहोस्, अहिलेको तथ्याङ्क हेर्नुहोस्, तथ्य हेर्नुहोस् होइन। र हस्पिटलमा के छ अवस्था, अस्पतालको के अवस्था छ, त्यहाँ आइसियुको के अवस्था छ, भेन्टिलेटरको के अवस्था छ, त्यो सबै हेरेर चाहिँ नि के गर्नुपर्छ राज्यले निर्णय गर्ने हो कि। तपाईँले निषेधाज्ञा गरेर सङ्कटकाल लाएर त्यो सङ्क्रमण भत्ता घट्नेवाला छैन अब चाहिँ होइन। त्यो चाहिँ आफ्नै सीमा अवधि पार गर्दै जान्छ त्यो रोगले जहिले पनि। भाइरसको पनि आखिर यो भाइरस उसको पनि सीमा अवधि हुन्छ। हामीले के गर्नु पर्यो भन्दाखेरि म फेरि पनि भन्न चाहन्छु, हामीले अरू कुरा ध्यान दिने होइन कि सङ्क्रमितलाई पहिचान गर्ने, सकेसम्म त्यो सङ्क्रमितले जोखिम समूहसँग नपुगोस् भन्ने। किनभने आम नागरिकमा त्यसले के पनि गर्दैन। एउटा नेपालमै 90% हाराहारीमा त कि सामान्य कि चाहिँ बिना लक्षणका मान्छेहरू छन्। यो नेपालभरिको तथ्याङ्कले देखाएको छ, विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। भनेपछि हामीले कसलाई बचाउनु पर्यो? जोखिम समूहलाई कसरी बचाउने? रोग लाग्न नदिनलाई। रोग लाग्न कसरी नदिने? परीक्षण सबैलाई अथवा धेरैलाई गर्ने जो चाहिँ जोखिम समूहका नजिक छ, गर्नुपर्छ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि हामीले यो कुरा ध्यान दिनुपर्छ। अब अरू त्यो व्याख्या त विश्लेषणहरू गर्नु पर्दैन। अब डाक्टर अधिकारी, डाक्टर दीक्षितले भन्नुभयो जस्तै विशेष गरी लक्षण भएकालाई मात्रै परीक्षण गर्ने भनिन्छ, कहिले कहिले के भनिन्छ, मन्त्रालयले फरक कुराहरू भनिरहेको हुन्छ। 10,000 भन्दा माथि पिसिआर परीक्षण गर्न सकिएको छैन। पिसिआर परीक्षणको दायरा बढाउनु पर्ने अवस्था छ उपत्यकामा हेर्ने हो भने। यो कमजोरी किन अझै पनि यसतर्फ चाहिँ किन अझै ध्यान पुग्न नसकेको? हामीसँग त्यो किसिमको रिसोर्स नभएको हो या किन बाट यो कमजोरी भइरहेको छ? होइन, अहिले हामीसँग भएको देशभरिमा रहेका 55वटा प्रयोगशाला, त्यसमा सरकारी 40वटा प्रयोगशाला, बाँकी 15वटा निजी क्षेत्रका प्रयोगशालाहरू छन्। सबैको क्षमता गर्दाखेरि 25,000को हाराहारी हामीसँग प्रतिदिन गर्न सक्ने क्षमता छ। तर हामीले उहाँ डाक्टर साहबले पनि भन्नुभयो, दिल्लीको उदाहरण दिनुभयो, केजरीवालले गरेका उदाहरणहरू, त्यहाँ पिसिआर परीक्षण भन्दा पनि एन्टिजेन बेस्ड परीक्षणहरू बढी छन् भन्ने कुराहरू पनि गर्नुभयो। वास्तवमा त्यही नै छ। अब हामीले उदाहरण एउटा चिनको हेऱ्यौँ भने हामीले चिनमा चाहिँ पिसिआर परीक्षण भन्दा पनि क्वारेन्टिनलाई बढी जोड दिएको छ। बढी चाहिँ व्यक्तिहरू कोही कतैबाट यात्रा गरेर आए अथवा सङ्क्रमित भएका ठाउँहरूबाट आयो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने खालको व्यवस्थाले गर्दाखेरि सङ्क्रमणहरू धेरै हुन पाएको छैन। अहिले पनि चिनमा हेऱ्यो भने सुरुवाती चरणमा सङ्क्रमण बढी भएको देश, जहाँबाट सङ्क्रमण सुरु भयो, पछिल्लो चरणमा त्यहाँ सङ्क्रमणहरू बाहिरबाट आउने व्यक्तिहरू, क्वारेन्टाइनमा भएका व्यक्तिहरूमा मात्रै देखिएको छ। हामीले हाम्रो जस्तो वित्तीय अवस्था भएको देशहरूले अब सक्दाखेरि त धेरै नै टेस्ट गर्दा हुने हो, टेस्ट नै नगर्ने भनिएको होइन, टेस्ट चाहिँ गर्ने नै भनिएको छ। अहिलेसम्म पनि टेस्ट नगर्ने भनिएको अवस्था छैन। लक्षण भएकालाई सबै शङ्कास्पद व्यक्तिहरू जो चाहिँ त्यस्तो जोखिमपूर्ण यात्राबाट अथवा जोखिमपूर्ण ठाउँबाट आउनु भएको छ अथवा क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, सबैको परीक्षण गर्ने नै अवस्था छ। अहिलेसम्म त्यसमा परिवर्तन भएको छैन। तर परीक्षण नै चाहिँ सङ्क्रामक रोग, यो जस्तो सङ्क्रामक रोग रोक्नका लागि चाहिँ पर्याप्त होइन। यो हामीले गर्नुपर्छ, पहिचान गर्नुपर्छ, व्यक्तिहरूलाई अलग्याएर राख्नुपर्छ। तर हामीले सबैभन्दा बढी जोड दिनुपर्ने, कोही व्यक्ति बढी महामारी भएको ठाउँहरू, अलि बढी एपिडेमिक भएको ठाउँहरूबाट कतै यात्रा गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरू अथवा सर्वसाधारण व्यक्तिहरूको
अपेक्षा व्यवहारहरूमा चाहिँ बढी जुन हामीले व्यवहार परिवर्तनको कुराहरू गर्छौँ, बढी चाहिँ हामीले गर्न सक्ने हाम्रो जस्तो रिसोर्स सेटिङमा भनौँ न स्रोत साधनहरूको जति छ देशसँग भएको अवस्थाले हामीले गर्न सक्ने कुराहरू चाहिँ क्वारेन्टाइनको कुराहरूलाई हामीले जोड दिनुपर्ने छ। सुरुवातका दिनहरूमा हामीले क्वारेन्टाइनहरूको अवस्थालाई जसरी जुन तरिकाले हामी समुदायले जसरी पर्सिभ गऱ्यौँ अथवा जसरी त्यसलाई नकारात्मक रूपले लियौँ, त्यसको परिणामस्वरूप पनि पछिल्लो समय क्वारेन्टाइनलाई अलि बढी टाइट गर्न नसकिएको अवस्था चाहिँ पक्कै हो। तर सबैसँग सर्वसाधारण सबैसँग अपेक्षा चाहिँ के हुन्छ भने कहीँ यात्रा गरेर कतै जानुहुन्छ भने पहिले जानुभन्दा अगाडि चाहिँ हामीले त्यो यात्रालाई सोच्न भनेका छौँ। एउटा नगए नै हुन्थ्यो भने किन, अर्को गइसकिएको छ भने क्वारेन्टाइनमा बस्ने व्यवस्था चाहिँ सबै तह तब्काले सबैले गर्नुपर्छ भन्ने कुराहरू हो। त्यही भएर मैले डीसी डाक्टर साहबले भन्नुभयो जस्तो कम्प्लिटली परीक्षणमा मात्रै भर परेर सङ्क्रमण रोक्न सकिने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ कन्भिन्स हुन सकिँदैन। त्यो सँगसँगै हामीले गर्नुपर्ने हाम्रा व्यवहार परिवर्तनका कुरा र हाम्रो क्वारेन्टाइनका कुरा चाहिँ सँगसँगै हुनुपर्छ। स्रोत साधनले पुग्यो भने त धेरै गर्न पाए त राम्रो हुन्थ्यो। भारतकै कुरा गर्दा हामीभन्दा धेरै नै सम्पन्नै भन्नुपर्छ, धेरै हिसाबले, प्राविधिक हिसाबले अथवा आर्थिक हिसाबले, वित्तीय हिसाबले पनि सम्पन्न भए पनि उनले पनि पिसिआरको परीक्षणको अवस्था चाहिँ त्यति धेरै एकदमै धेरै गर्न सकेको अवस्था छैन। होइन, अब यही भयो कि अलिकति फरक चाहिँ कस्तो भयो भने चीनले लकडाउनलाई नै महत्त्वपूर्ण भयो, सोसियल डिस्टेन्सलाई नै महत्त्वपूर्ण बनायो, त्यही भएर ठिक भयो भने जस्तो भयो। अब यहाँ नेपालमा पनि अहिले पछिल्लो समय हेर्ने हो भने कहिले निषेधाज्ञा, लकडाउन, निषेधाज्ञा यस्तै सेरोफेरोमा घुम्यो हुँदा अब अहिले स्वास्थ्य मन्त्रालयकै केही विज्ञहरूले अब स्वास्थ्य सङ्कटकालको सम्म कुरा गर्न थालिसक्नु भएको छ। अब अघि डाक्टर दीक्षितले भने जस्तै शब्दलाई नै तलमाथि गर्दैमा मात्रै र आम नागरिकलाई कष्टपूर्ण तरिकाले घरमा राख्दैमा मात्रै पनि त यो सङ्क्रमण त रोकिँदैन भन्ने कुरा त देखिसक्यो नि त, होइन? होइन, यस्तो हो। यो हामीले निषेधाज्ञा बाहेक अरू तरिकाले रोक्नै सकिँदैन भनिएको होइन, हामीले क्वारेन्टाइन चाहिँ बढी नै जोड दिनुपर्छ भन्ने कुरा हो। निषेधाज्ञाको सन्दर्भमा हामीले लकडाउन अथवा हामीले जति बन्दाबन्दी गऱ्यौँ त्यो समयमा हाम्रो देशमा उपलब्ध भएको स्रोत साधनहरूलाई चाहिँ यति हजारसम्म सङ्क्रमित भएको अवस्थामा, सक्रिय सङ्क्रमित भएको अवस्थामा हाम्रो स्वास्थ्य प्रणालीले थेक्न सक्छ। त्योभन्दा बढी सङ्क्रमित भएको अवस्थामा थेक्न सकिँदैन। त्यतिखेर हामीलाई सङ्क्रमण रोक्नका लागि पनि हाम्रा स्रोत साधनहरूलाई थप व्यवस्थित गर्नका लागि, स्रोत साधनहरूको तयारी गर्नका लागि पनि हामीसँग अर्को उपाय छैन है, हामीले लकडाउनै गर्नुपर्ने हुनसक्छ है भनेर भनिएको सन्दर्भ हो। त्यो भनिरहँदाखेरि हामीले गर्ने तयारीको अवसर पनि पाउँछौँ भने सर्वसाधारणहरूलाई पनि हामीले हाम्रो व्यवहारहरू चाहिँ त्यसै अनुसार परिवर्तन गर्दै जानुपर्ने हुन्छ। तपाईँ हाम्रै कारणले त सङ्क्रमण धेरै बढिरहेको अवस्था होइन, त्यसैले त सङ्क्रमण बढिरहेको अवस्था छ कि भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ है भनेर भन्न खोजिएको सर्वसाधारणलाई बढी चाहिँ। हुन्छ डाक्टर अधिकारी, फेरि हामी जोडिनेछौँ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, द डिबेटमा फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ नेपालमा अहिले कोरोना सङ्क्रमणको अवस्था र सरकारको आगामी रणनीति र नेपालमा पहिलो व्यक्तिमा सङ्क्रमण पुष्टि भएताको यो 8 महिनाको अवधिमा भएका प्रयास लगायतका सन्दर्भमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। डाक्टर दीक्षित, म यहाँतर्फ नै लाग्छु। अब यो दसैँ पनि नजिकिँदो छ। अब अघि डाक्टर अधिकारीले भने जस्तो एक ठाउँबाट अर्को ठाउँ जानलाई कम गर्नुहोस् भनेर हामीले आग्रह चाहिँ गरेका छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब यो आग्रहले मात्रै त होला जस्तो छैन। अब दसैँमा त्यसै पनि लकडाउनै गर्दा पनि हामी नेपालीहरूको बानी एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहनु पर्ने, कुदिरहनु पर्ने बानी। अब त्यसमाथि दसैँ, हिजोको दिनमा काठमाडौँ बाहिर कोरोना थियो, उपत्यकामा भित्रिन्छ भन्ने डर थियो, तर आज उपत्यकामा सङ्क्रमण धेरै छ। अब त गाउँसम्म पुग्ने अवस्था नि देखियो नि। अब यसले भोलिको दिनमा कस्तो अवस्था ल्याउला, के आकलन गर्न सकिन्छ अहिले? अब हेर्नुहोस्, हामी असामान्य परिस्थितिमा छौँ। हामीले यसलाई कुनै हिसाबले सामान्य भन्नु मिल्दैन। हामीहरू अब एउटा नव सामान्यकरणमा गइसकेका छौँ, न्यू नर्मलमा जान थालिसकेका छौँ। हामीले एउटा मनमा के लिन सक्नु पर्यो भन्दाखेरि अब यो स्थिति जुन छ, भ्याक्सिन नआएसम्म पूर्ण रूपमा परिवर्तन हुनेवाला छैन, हो कि होइन? भनेपछि हामीसँग विकल्प के छ त?
के अब लुकेर बस्न सकिन्छ त भन्ने प्रश्न छ अब राज्यले सोचेको त्यही जस्तो लाग्यो। अब लुकाएर बसेर हामीले के उपलब्धि गर्यौँ त? विगत 120 दिनको लकडाउन, त्यसपछि फेरि 1 हप्ता 3 हप्ताको लकडाउनले खासै उपलब्धि त भएन, सङ्क्रमण त बढै छ। किन हेर्नुहोस्, हामी के बिर्सिन्छौँ, एकजना चाहिन्छ कि त्यो एकजनाले कतिजना सार्छ भन्ने हो। नेपालमा त 9-10सम्म पुग्छ जस्तो देखिन्छ। त्यो 1:3 होइन कि 1:10 चाहिँ होला जस्तो देखिन्छ अहिलेसम्म। भने चाहिँ लुकेर लुक्न सकिँदो रहेछ भाइरसबाट, यसलाई हराउन सकिँदो रहेछ। यो हामीहरू सँगै हिँड्नुपर्ने, सहयात्रा गर्नुपर्ने भन्ने कुरा त अब विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो। किनभने यो हामी माझ रहन्छ भनेपछि अब हामीले खालि लकडाउन गरेर अवस्था अथवा निषेधाज्ञा गरेर दसैँ आउला, तिहार आउला, जाडो आउला, दुनियाँ आउला, छठ आउला, होइन हरेकचोटि लकडाउन गरेर लुकेर साध्य नै हुँदैन नि। आज हामीले जे गरिरहेको छौँ भोलि पनि त्यही नै गर्नुपर्छ। हामीले मास्क लाउनुपर्छ, दूरी कायम गर्नुपर्छ। हो, स्मार्ट लकडाउन गर्न सक्छौँ हामीले, त्यो फेरि परीक्षणमै आएर ठोकिन्छ, जुन राज्यले गर्न सकेको छैन। म उदाहरण दिन्छु, कुनै जिल्लामा 100वटा वडा छ भने तपाईँले त्यो हरेक वडामा ल PCR सक्नुहुन्न भने ऱ्यापिड एन्टिजेन लिएर जानुहोस् न, गएर सकेसम्म धेरै परीक्षण गर्नुहोस् र जुन वडामा सङ्क्रमण धेरै छ त्यसलाई मात्र सिल गर्नुहोस्, त्यहाँ मात्र निषेधाज्ञा राख्नुहोस् र अरू ठाउँलाई सुचारू गर्नुहोस् न। त्यो गऱ्यो भने तपाईँ सबैजनालाई निषेधाज्ञामा दुःख दिनै पर्दैन। हो, दसैँ तिहारमा गऱ्यो भने त्यही हो। तपाईँ परीक्षणलाई व्यापक बनाउनुहोस्, यानि कि राज्यले परीक्षणलाई व्यापक बनाउँछ भने हामी नागरिकले चाहिँ मास्क लाउँ, दूरी कायम गरौँ, भिडभाड नगरौँ, त्यो त हाम्रो पनि जिम्मेवारी हो नि। त्यति गरेर अगाडि बढ्ने हो भने हामीले यो लकडाउन निषेधाज्ञाहरू गर्नै पर्दैन र गर्न हुन्न पनि भन्छु म। किनभने तिनीहरूले समस्याको समाधान दिनेवाला छैन। म लेखेर राख्नुहोस्, म अहिले भन्छु। डाक्टर अधिकारी के भन्नुहुन्छ यही विषय? डाक्टर साहबले भन्नुभएको कुरामा चाहिँ समग्र देश नै कम्प्लिट नै लकडाउन अथवा पुरै कम्प्लिट बन्दै गर्नुपर्छ भन्ने कुरा त्यो अवस्था परिस्थिति अनुसारको कुरा हो। पछिल्लो चरण हामीले ठाउँ विशेषलाई नै लक्षित गरेर चाहिँ बन्दाबन्दी गरिएको अथवा जहाँ सङ्क्रमण बढी छ ती ठाउँहरूमा बन्दाबन्दी गर्ने हिसाबले गरिएको हो। जस्तो जनस्वास्थ्यको मापदण्डले पनि 200 भन्दा बढी सङ्क्रमित भएको केसहरू जहाँ छ, जुन ठाउँमा छ, त्यो जिल्लाहरूमा मात्रै अलि बढी आवत जावतलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले गरिएको छ भने पछिल्लो चरण चाहिँ उहाँले जुन स्मार्ट लकडाउन भन्नु, त्यो स्मार्ट लकडाउनको हिसाबमा जाने गरी पनि मन्त्रालयले कामहरू अगाडि बढाएको अवस्था छ। तर डाक्टर साहबले भन्नुभयो जस्तो परीक्षणको सन्दर्भमा चाहिँ सबैको विकल्प परीक्षण हुन सक्दैन, निर्विकल्प अथवा परीक्षण मात्रैले सबै कुरा हुन सक्दैन, त्यो कदापि हुँदैन। हामीले सर्वसाधारणबाट चाहिँ जुन व्यवहार परिवर्तनको अपेक्षा गर्छौँ अथवा जुन व्यवहार परिवर्तनको परिणाम स्वरूप चाहिँ सङ्क्रमणलाई रोक्न सकिने कुरा डाक्टर साहबले नै जुन डाक्टर अधिकारी जसरी डाक्टर दीक्षितले अन्य देशहरूको उदाहरण दिएर परीक्षणको दायरा बढाउँदाका सकारात्मक पक्षहरू भन्नुभयो नि, यहाँले त्यो मात्रै होइन भनेर जसरी भनिरहनु भएको छ, किन हामीसँग त्यो किसिमको अवस्था, हामीसँग त्यो पूर्वाधार नभएर त्यो आफ्नो कमजोरी ढाक्नलाई यसो भन्दैछौँ कि होइन? त्यसरी ढाकछोप भन्ने कुरो अब यो देशमा हामीले केही ढाकछोप गर्ने खालको देश हाम्रो संरचना त्यस्तो छैन। हेर्नुहोस्, कुनै पनि चिज सरकारले केही लुकाएर अथवा राखेर गर्दा यो सरकारको मान्छे हो भनेर सङ्क्रमणले छोड्ने पनि हुँदैन, त्यस्तो खालको पक्कै पनि हुँदैन। हामीले भनेको हाम्रो घाँटी हेरेर सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ र सङ्क्रामक रोगको रोकथामका लागि प्रभावकारी भनेको सबै कुराहरूको मिश्रित अभ्यास, मिश्रित प्रतिकार्य नै परिणामदायक हुन्छ। मैले भन्न खोजेको टेस्ट मात्रै चाहिँ सबै कुरा होइन। जसरी डाक्टर साहबले भन्नुभयो लकडाउन देशभरि मात्रै सबै व्यक्तिहरूलाई थुनेर राख्ने कुरा मात्रै चाहिँ यसको विकल्प होइन भन्नुभयो, त्यो सरकारले पनि हो भनेर गरेको अवस्था पक्कै पनि होइन। त्यसमा जुन तयारी गर्ने कुराहरू, त्यसबिचमा जुन गुणात्मक वृद्धिका कुराहरू हुन्छ नि, सङ्क्रमणको लकडाउनको अवस्था नभएको अथवा मानिसहरूको आवत जावत धेरै व्यवस्थित नगरिएको भए हाम्रो क्षमता भन्दा बाहिरै जाने गरी सङ्क्रमण धेरै भइसकेको अवस्था हुन्थ्यो। किनभने डाक्टर साहबकै जुन 1बाट 8-9 भएको हुनसक्छ होला नेपालमा। डाक्टर अधिकारी, अब हामी करिब अन्तिमतिर पनि आइसकेका छौँ। अब सङ्क्रमण कुन रूपमा जाला भनेर मन्त्रालयले प्रक्षेपण गरेको छ, सक्रिय सङ्क्रमित नै लाख नजिक पुग्न लागिसके भन्ने पनि कतै आइरहेको छ। यस्तो अवस्थामा अब के होला? होइन, सङ्क्रमण महामारी जुन यस किसिमको सङ्क्रामक रोगको महामारी एकै दिनमा शून्यमा आउने खालको हुँदैन। यसको एउटा आफ्नै खालको सिद्धान्त हुन्छ। एउटा समयसम्म यसको उचाइमा जाने, त्यसपछि क्रमशः घट्दै जाने खालको हुन्छ।
तर हामीले अहिले जुन हामीले अब सर्वसाधारणहरू सबैबाट आम नेपाली जनताहरूबाट चाहिँ यो हाम्रो पुस्तामा आएको समस्या हो। हामी सबैले चाहिँ सरकारले भनेको कुराहरू मापदण्डहरू पालना गरेर व्यवहारहरू गऱ्यौँ भने सबैको बुझाइ एक रूपमा हुन सक्यो भने सङ्क्रमण बिस्तारै बिस्तारै कम हुँदै जाने अवस्था हुन्छ। होइन भने हामीले काठमाडौँ उपत्यकामा अलि बढी सङ्क्रमण भइरहेको चिज अब गाउँ गाउँमा धेरै ठाउँमा सङ्क्रमण मुक्त भइसकेको अवस्थामा हामीले त्यहाँ लिएर जाने, फेरि त्यहाँ गएर पनि सबै कुराहरू पालना नगर्ने र फेरि सङ्क्रमण पछि फर्केर फेरि काठमाडौँ नै लिएर आउने अथवा तराई लिएर जाने जुन चक्र रहिरह्यो अथवा चक्रलाई रोक्न सकिएन भने चाहिँ अवस्था अलिक धेरै भयावह हुन सक्नेतिर चाहिँ जान सक्छ। म एकदमै अन्तिममा छु। म डाक्टर दीक्षिततर्फ जान्छु। डाक्टर दीक्षित, एउटा आशा लाग्दो थोरै अन्तिममा कुराकानी गरौँ, एकदमै संक्षेपमा जवाफ दिनुहोला। यो कोरोना विरुद्धको उपचार, भ्याक्सिनका कुराहरू धेरै उठिरहन्छन्, यहाँले धेरै अध्ययन पनि गरिरहनु भएको छ, आफै पनि वैज्ञानिक हुनुहुन्छ। अहिले विश्वमा हेर्ने हो भने कुन चरणमा छ अहिले? अब कतिको आशावादी हुने अवस्था छ? एकदमै संक्षेपमा। हजुर, होइन, भ्याक्सिनमा आशावादी हुने धेरै ठाउँहरू छन् र थुप्रै भ्याक्सिनहरू चाहिँ तेस्रो चौथो चरणमा छन् र चाइनाले पनि WHO ले चाइनाको भ्याक्सिनलाई पनि अगाडि लाउन दिने भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि विश्वमा आएको 3-4 महिनामा कुनै न कुनै रूपमा भ्याक्सिन आउने देखिरहेको छ। तर नेपालमा आउनलाई चाहिँ अब त्यसमा अर्को 6-7 महिना जोड्नु पर्ला। कुनै न कुनै भ्याक्सिन चाहिँ आउने पक्का छ, तर त्यसको कतिको राम्रो हुन्छ भन्ने कुरा त समयले मात्रै देखाउँछ। हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।